टिकटकमा अरूको भिडियोसँग डुएट भिडियो बनाउँदाखेरि त्यो डुएट भिडियोलाई कसरी वाउ टाइपको भिडियो बनाएर भाइरल हुने सम्भावना बढाउने अनि त्यो भिडियोमा आफ्नै भोइस पनि कसरी हाल्ने एकदम सजिलो छ। म देखाउँछु तपाईलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्, अब कुनै पनि भिडियोमा डुएट गर्नको लागि सबभन्दा पहिला त तपाईले त्यो भिडियोलाई प्ले गर्नु नै पर्ने हुन्छ हैन। फर एक्जाम्पल अहिलेको लागि म मेरो आफ्नै भिडियोमा डुएट गरेर तपाईलाई देखाउँछु है। ल एउटा भिडियो मैले यसरी क्लिक गरेँ र्यान्डममा। अब तपाईले भिडियोको राइटतिर मेनुमा हेर्नुहुन्छ नि तीनटा थोपा देख्नुभयो नि हैन, अथवा तपाईले एरो शेयरको आइकन देख्नुहुन्छ, त्यो शेयर आइकनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। ल मैले क्लिक गरेँ। अब तपाईले बटमको मेनुलाई हेर्नुहुन्छ भने देब्रेतिर सार्दै लाउनुस् डुएट भन्ने देख्नु भएन भने ल हेर्नुस् त डुएट भन्ने देखेको छ नि हैन, हो त क्लिक गर्नुपर्ने हुन्छ। यो डुएट भन्ने अप्सन देख्नु भएन भने त्यो मान्छेले डुएट अप्सन अफ गरेको छ त्यो भिडियोमा, तपाईले डुएट गर्न सक्नुहुन्न। यो कुरा तपाईले बुझ्नुपर्छ। यसमा अन छ। ल मैले डुएटमा यसरी क्लिक गरेँ। अब यहाँ क्लिक गरेपछि तपाईले यसलाई हेर्नुपर्छ। यहाँ थुप्रै किसिमको अप्सनहरु देखाउँछ। ल हेर्नुस्, अब यहाँ मेरो चाहिँ देब्रेतिर म बसेको देखाएको छ हैन। अब यसरी डुएट गर्न पाउँछु। तपाईले यो अप्सनमा हेर्नुस् चारवटा तरिकाले तपाईले डुएट गर्न सक्नुहुन्छ। ल हेर्नुस् त यहाँ सबभन्दा फर्स्टको अप्सन के छ, त्यहाँ मैले यसरी क्लिक गरेँ भने त्यो डुएटको भिडियो पछाडी जान्छ। ल हेर्नुस् त म चाहिँ अगाडि आउँछु यसरी हैन, उ डुएटको भिडियो चाहिँ पछाडी गएर बस्छ यसरी हैन। तपाईले यसलाई चाहिँ यसरी चाहिँ सानो ठुलो पनि गर्न सक्नुहुन्छ है। अब मैले अर्को सेकेन्डको अप्सनमा क्लिक गरेँ भने लेफ्ट र राइटमा यसरी छेउछेउमा बस्यो है। अब मैले अर्को अप्सनमा यसरी क्लिक गरेँ भने के हो, यी माथि गएर बस्यो त्यो भिडियो। अब यसलाई तपाईले अनलाइन थिचेर सार्न पनि सक्नुहुन्छ दायाँ र बायाँ हैन। अब अर्को तल र माथिको अप्सनमा यसरी क्लिक गरेँ भने के हो, म चाहिँ मुनि गएँ अनि भिडियो माथि डुएट गर्नुपर्ने भिडियो माथि गयो। त्यो डुएट गर्नुपर्ने भिडियोलाई तपाईले यसरी सार्न पनि सक्नुहुन्छ अनलाइन थिचेर है। अब तपाईले भिडियो रेकर्ड गर्ने हो भने दाहिनेतिर हेर्नुस् त, दाहिनेतिर माइकको साइनमा यस्तो क्रस गरेको देख्नुभएको छ हो, त्यो माइकको साइनमा चाहिँ तपाईले यसरी ट्याप गर्नु होला अनि माइक चाहिँ आउँछ युज एयरपिस टु इम्प्रुभ भनेर देखाएको छ नि माथि हैन। तपाईले चाहिँ एयरपिस चाहिँ यसरी युज गर्नु भयो भने चाहिँ राम्रो आउँछ माइक भएको गर्नु भयो भने। अब तपाईले यो एरोमा यसरी क्लिक गर्नु भयो भने अलिक राम्रो पनि देखाउँछ। ल माइक भन्ने अप्सन छ नि हैन, यो यसरी क्रस भएको छ भने बोलेको रेकर्ड हुँदैन। यसरी ट्याप गरेर क्रस भएको छैन भने बोलेको रेकर्ड हुन्छ अनि एयरपिस अथवा माइक युज गर्नु भयो भने राम्रो आउँछ क्वालिटी। अब तपाईले केही पनि छैन यसरी थिचेर रेकर्ड गर्नुस्, बोल्नुस्, के आउँछ हैन। यसरी तपाईले गरिसक्नु भएपछि त्यो राइटमा यसरी क्लिक गर्नुस् अनि नेक्स्ट गरेर डिस्क्रिप्सन हालेर अपलोड गर्नु होला। होपफुली दिस वाज हेल्पफुल। मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। प्लिज फलो मी फर मोर टिप्स।